नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। छवटै महानगरका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत पोखरामा 2 दिन चल्ने सम्मेलनमा महानगरको स्वायत्तता र चुनौतीबारे छलफल हुने। काभ्रेमा 1 महिनाको अवधिमा 11 जना डेङ्गुका बिरामी, तनहुँमा पनि ज्वरोका बिरामी बढे। जिल्ला अस्पतालमा दैनिक 100 बिरामी थपिए। गुल्मीको ढुङ्गा खानीका कामदार सुरक्षा सामग्री बिनै काम गर्न बाध्य। दुर्घटना भए ठेकेदारले क्षति नबेहोर्ने सम्झौता। र मुगुको छायानाथ रारा नगरपालिकामा बनाइएका अधिकांश सडकको अवस्था दयनीय। सडक रक्षकको नाममा अस्वाभाविक खर्च, सुधारमा चासो नै दिइएन। पोखरामा पहिलो मेट्रो मिट नेपाल सम्मेलन सुरु भएको छ। मेट्रो मिट नेपाल सम्मेलनमा विद्यमान कानुन र आवश्यक सुधारका विषयमा छलफल गर्ने तथा साझा योजना बनाएर अघि बढ्ने विषयमा महानगर प्रमुखहरूले छलफल गर्नेछन्। सम्मेलनमा स्वायत्त महानगरपालिकाको कार्यमा संघीय सरकारबाट पर्ने गरेको असर र चुनौतीको विषयमा पनि छलफल हुनेछ। क्षेत्रभित्र पनि यदि त्यो सडक 8 मिटरभन्दा बढीको छ भने त्यो चाहिँ यो लोकल स्थानीय तहले गर्न पाइँदैन। त्यो चाहिँ सङ्घीय सरकारको काम हो। अनि सङ्घीय सरकारले चाहिँ त्यो टेन्डर गर्छ। टेन्डर गर्दाखेरि त्यो काम चाहिँ टाइममा सिद्धिँदैन अनि हामीले गाली खानुपर्छ। महानगरपालिकाको सामूहिक फोरम नभएकाले सम्मेलन महत्त्वपूर्ण हुने भरतपुर महानगर प्रमुख रेणु दाहालले बताउँछिन्। सङ्घीय सरकारसँग प्रदेश सरकारसँग हामीले अब नीति नियमहरू बनाउँदाखेरि पनि नबाजिने गरी भन्ने कुराहरू छ हैन। अब विगत दिनमा संहिता पछिको पहिलो स्थापना कालमा हामीलाई नीतिगत सवालमा केही जटिलताहरू पनि भए हैन। सुरुवाती चरण हुँदाखेरि त गाह्रो छ नि त। कानुन बनाउने कुरा, ऐन नियमावलीहरू बनाउने कुरा सुरुवाती चरणमा जटिलता थियो र अब त्यस्ता कुराहरू पनि माथिदेखि तलसम्म समन्वय गर्ने कुरा, सहकार्य गर्ने कुरामा यसले अझ सपोर्ट होस्, बल पुगोस् भन्ने उद्देश्य नै हो। सम्मेलनबारे आइतबार बिहान पत्रकार सम्मेलन गरी जानकारी गराइने पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले जानकारी दिए। सम्मेलनमा पत्रकारलाई भने प्रवेश दिएको छैन। पोखराको एक रिजोर्टमा आयोजित सम्मेलनमा पोखरा सहित काठमाडौँ, भरतपुर, ललितपुर, वीरगञ्ज र विराटनगर महानगरका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत गरी 18 जना सहभागी छन्। सम्मेलन आज र भोलि चल्नेछ। काभ्रेमा 1 महिनाको अवधिमा 11 जनामा डेङ्गु रोगको संक्रमण पुष्टि भएको छ। डेङ्गु रोग संक्रमण पुष्टि भएका 9 जना काभ्रेका हुन्। अरू 2 जना कामको सिलसिलामा काभ्रे आई बसोबास गर्नेछन्। संक्रमण पुष्टि भएका मध्ये 7 जना महिला र 4 जना पुरुष छन्। संक्रमित मध्ये 1 जनाको अवस्था गम्भीर छ। उनको काठमाडौँ स्थित अस्पतालमा आइसियुमा राखेर उपचार भइरहेको छ। अन्य 10 जनाको अवस्था सामान्य छ। डेङ्गुको संक्रमण बढ्दै गएपछि स्वास्थ्य कार्यालयले खोज र नष्ट गर्ने अभियान नै थालेको छ। उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखा दुख्नुका साथै ढाड जोड्ने र मांसपेशी दुख्ने लगायतका लक्षण देखिए डेङ्गु संक्रमण हुन सक्ने भन्दै सतर्क रहन चिकित्सकले सुझाव दिएका छन्। यस्तै तनहुँ सदरमुकाम दमौलीमा पनि ज्वरोका बिरामी बढेका छन्। जिल्ला अस्पतालमा सामान्य अवस्थामा 100 जना बिरामी उपचारका लागि आउने गरेकोमा एक साता यता बढेर 200 पुगेका छन्। श्रमिकका लागि जोखिमयुक्त र जोखिममा नरहेका स्थानमा काम गर्दा समेत सुरक्षा सामग्री लगाउनु पर्ने सरकारी नियम छ। सरकारले ढुङ्गा खानीलाई जोखिमयुक्त क्षेत्रका रूपमा घोषणा गरेको छ। तर गुल्मीको रेसुङ्गामा सञ्चालित एक ढुङ्गा खानीमा मजदुर सुरक्षा सामग्री बिना नै काम गर्न बाध्य छन्। जीवन निर्वाहका लागि जोखिम मोलेरै उनीहरूले ढुङ्गा गिटी कुटिरहेका छन्। जिल्लाकै सबैभन्दा ठूलो ढुङ्गा खानीमा छु। रेसुङ्गा नगरपालिकामा सञ्चालित ढुङ्गा खानीका श्रमिक सुरक्षा सामग्री बिनै काम गर्छन्। गिट्टी कुट्दा कहिले ढुङ्गाका टुक्रा आँखामा पर्छ, कहिले ह्यामरले हात च्याप्छ र पनि काम नगरे हातमुख जोर्न सकस हुन्छ। जोखिम मोलेरै काम गर्नुको विकल्प छैन। सुरक्षाका लागि आफैले ट्युबको पन्जा बनाएका छन्। के गर्ने, हाम्रो त आफ्नो दुःखले गर्दा हैन, बाध्यता छ। आउँछौँ, काम गर्छौँ, बिहान साँझ खाने, छोराछोरी पढाउने, अब निर्वाह
गरेका छौँ, गर्नै पर्छ। अब के गर्ने, उस भइदिए त हुन्थ्यो। आँखामा लाग्छ घरि होइन, घरि हातमा लाग्छ। हामी आफै यो तिउको हुन्छ नि भित्र तिउ हुन्छ, त्यो तिउको सिलाएर सियोले सिलाएर हामीले औँलामा लाउने गरेका हुन्छौँ। यहाँ काम गर्ने कामदारहरूले एक ट्र्याक्टर गिटी कुटे बापत 3200 रुपियाँ कमाउँछन्। गिटी कुट्दा कुट्दै माथिबाट ढुङ्गा खसेको थुप्रै दुःखद अनुभव यहाँका कामदारहरूसँग छ। यहाँको कमाइले जसोतसो दुःख त टरेको छ, तर ज्यान जाने खतरा उत्तिकै छ। हात खुट्टामा सुरक्षाका कुनै सामग्री त छैन। भवितव्य केही भए आफ्नो जिम्मा आफैले लिने गरी मजदुरसँग ठेकेदारले कागजै गराएको छ। तर चाहिँ सिग्नेचर गर्ने गरे काम त्यहाँ त बल्ल खानिया पस्ने 3-4 जना मान्छेले भन्नु त्यहाँ त त्यो सिग्नेचर गरेपछि त मेरो मान्छे हो, मैले चाहिँ यसलाई मेरो काम गरेपछि मैले चाहिँ यसको जिम्मेवारी लिन सक्नुपर्छ पर्यो भन्ने चाहिँ हो गरे त्यसरी सिग्नेचर गरेर काम गर्ने। सिग्नेचर गरेर काम गरेपछि हामीलाई मतलब छैन, आफ्नै जीव आफ्नै जिम्मेवारी लिने हो भन्ने चाहिँ गरेको। खासै त्यस्तो चाहिँ मलाई गलत लाग्छ के। यस क्षेत्रमा कामका लागि बागलुङ, पाल्पा लगायतका जिल्लाबाट मजदुर आउँछन्। महिनामा 10 देखि 15,000 रुपैयाँ कमाउँछन्। त्यही रकमबाट दैनिक खर्च र छोराछोरीको पढाइ धानेका छन्। कोठा भाडा तिर्न पर्यो, अनि पानीको बिल, रासन पानी, नानीहरूलाई चाहिँ काफी कलम, डट पेन, पेन्सिलहरू किन्नु पर्यो, जुत्ता किन्नु पर्यो, टिन किन्नु पर्छ। अब खासै कमाइ छैन। ढुङ्गा खानी जस्तो अत्यन्त जोखिम क्षेत्रमा सुरक्षा सामग्री बिना काम गरिरहनु अत्यन्त दुःखद कुरा हो। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु र कामदारहरूले उचित सामग्रीहरू पाउनु जरुरी देखिन्छ। अजय खड्का, ग्यालेक्सी 4K, गुल्मी। प्रतिबद्धता कार्यान्वयन नभएको आरोपमा सिराहा स्थित सौर्य सिमेन्टका मजदुर आन्दोलित भएका छन्। उनीहरूले उद्योग परिसरमा नारा जुलुस सहित आन्दोलन गरेका हुन्। 2078 मङ्सिरमा मजदुर निकाल्न बन्द गरी नयाँ कामदारको भर्ना रोक्ने, स्थानीय कामदारलाई प्राथमिकता काम र दक्षताको आधारमा पारिश्रमिक निर्धारण, उद्योगभित्रै प्राथमिक उपचारको व्यवस्था लगायत मागमा व्यवस्थापन पक्षले प्रतिबद्धता जनाएको थियो। तर उक्त प्रतिबद्धता पूरा गर्नेतर्फ व्यवस्थापनले चासो नदिएपछि कामदार आन्दोलित भएका हुन्। कामदारको आन्दोलनका कारण अहिले उद्योगको कामकाज ठप्प छ। उद्योगमा 150 नेपाली र 250 भारतीय गरी 400 भन्दा बढी मजदुर कार्यरत छन्। मुगुको छायानाथ रारा नगरपालिकाका सबै वडामा सडक बनाइएको छ, तर त्यहाँका नागरिकले ती सडक पूर्ण रूपमा प्रयोग गर्न पाएका छैनन्। जथाभावी रूपमा खनिएका सडकले नागरिकलाई सुविधा भन्दा धेरै शास्ति दिएको छ। आवश्यक परेका बेलामै स्थानीयले सडक सुविधा लिन पाउँदैनन्। गमगढी सदरमुकाम हुँदै कार्कीबाडा, धुम, बालै र पिना जाने सडकको अवस्था हो यो। रारा बहुमुखी क्याम्पसदेखि धुम गाउँसम्म करिब 4 किलोमिटर सडक खनिएको छ। तर सडकमा न गाडी गुडाउन मिल्छ, न मानिस नै सहज रूपले हिँड्न सक्छन्। स्थानीय सरकारले बनाएका नाम मात्रका सडकले नागरिकलाई शास्ति मात्रै दिएको छ। सडक बनाउने नाममा मापदण्ड बिना जथाभावी डोजर चलाउँदा खेतीयोग्य जमिन नासिएको छ। ठाउँ ठाउँमा पहिरो खस्दा बस्ती नै जोखिममा छ। रोड आइकन के गर्ने, बुनाइदिँदैनन्, भत्किँदो बिग्रिँदो, अनि गाडी आउँदैनन्। खालि बुनाएमा त रोड आएमा त काटिएमा त केही कम छैन। गाडी आउँदैनन् सर, आए त ठिकै छु, आफ्नो बाटो खुले छु, आफ्नो सेवा सुविधा आए छु, ठिकै छु। जग्गाहरू मात्रै फालिदिएको छन्, घर जानेहरू सम्भव छ। यो सौदी पऱ्यो कि नगरेर त्यो बजेटहरू मात्रै खाया, अरू केही काम छैन। रोडको न केही कुनै काम छ, न गाडी गुडिया छ, न कोही एम्बुलेन्स गुडिया छ, कुनै केही मालमोटर ल्याउन पाएको छैन, कुनै ढुङ्गो ल्याउन पाएको छैनन्। त्यत्तिकै घरहरू अझ घर जानेहरू अझ बढी सम्भवहरू छ। बिरामी पर्दा गाउँमा एम्बुलेन्स पुग्न सक्दैन। बिरामीलाई स्ट्रेचरमा राखेर अस्पताल पुर्याउनुको विकल्प छैन। गाउँमा कुनै भौतिक संरचना बनाउनु पर्दा सामान ल्याउन समेत मुस्किल छ। ट्र्याक्टरबाट सामान लैजाँदा नगरपालिकाले एक ट्र्याक्टरको 500 को दरले राजस्व उठाउँछ। तर त्यही ट्र्याक्टर पनि बीच बाटोसम्म मात्रै पुग्दा सामान बोकेर लैजानु पर्ने अवस्था छ। उताबाट बालुवा आउँछ, तर यहाँ चाहिँ त्यो बालुवा चाहिँ सम्बन्धित ठाउँमा अथवा घर बनाउने ठाउँसम्म ल्याउँदाखेरि चाहिँ एकदमै प्रत्यक्ष फेरि डबल
मर्कामा परेर चाहिँ त्यो बालुवा ल्याएको भन्दा पनि बढी पैसा तिरेर आफूले माथि ढुवानी गर्नुपर्छ। यो रोड हुनु र नहुनुमा केही पनि फरक छैन। पहिला निर्णय के गरे कि यो गरिब गुद्दा आफ्नो आफ्नो जग्गा सुधार गरेर खाऊ भने अब डोजर लगाएर भक्कभक ठेकेदार आएर डोजर लगाएर डोजरले रोड खनिदियो, भक्कभक डिलबिटो फालिदियो। न गाडी सहयोग छ, न इमर्जेन्सी छ, कोही मान्छे मरिदिन, कोही बिमारी भए लिने मान्छे पनि छैन। यहाँ गाडीको हालत त्यस्तै छैन। नगरपालिकाभित्रका अधिकांश सडकको अवस्था जीर्ण छ। पूर्व नगर प्रमुख हरिजङ शाहीले कार्यकर्तालाई जागिर खुवाउन 51 जना सडक रक्षक नियुक्त गरेर एकै वर्षमा 36 लाख रुपैयाँ खर्च गरे। तर सडकको अवस्था उस्तै छ। हालका नगर प्रमुखले पनि सडक सुधारका लागि कुनै चासो देखाएका छैनन्। योभन्दा पछाडि मेरो निगरानीमा सबै राख्नेछु र त्यस्ता कालोबजारी गर्ने, त्यस्ता चाहिँ ठेक्काहरूले चाहिँ रातारात बर्मलुट गर्ने र जुनसुकै ठेकेदार, जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता समिति या नागरिक समाज होस्, कोही होस्, म पानी मुनि गए पनि नछोड्ने म चाहिँ प्रतिबद्ध गर्छु। हिउँदमा जेनतेन गाडी चल्ने नगरपालिकाका सडकको अवस्था बर्खायाममा भने दयनीय छ। सडकको हालत यस्तो हुँदा समेत नगरपालिकाले कुनै चासो नदिएको स्थानीयको गुनासो छ। वर्षेनी बजेट मात्रै सकिने तर सडकको अवस्था नसुध्रिने अवस्थाले आजित छन् यहाँका नागरिक। ग्यालेक्सी 4K का लागि मुगुबाट कमल विश्वकर्माको रिपोर्ट। इलाममा कृषि क्याम्पस स्थापना भएपछि कृषि अध्ययन गर्ने विद्यार्थीलाई सहज भएको छ। इलाम नगरपालिकाको सहयोगमा स्थापना भएको सामुदायिक कृषि क्याम्पसमा न्यून शुल्कमा अध्ययन गर्न पाउने भएपछि अन्य जिल्लाबाट समेत विद्यार्थी इलाम पुग्न थालेका छन्। इलाम नगरपालिकाको सेरामा हिजो आज विभिन्न जिल्लाका विद्यार्थी भेटिन्छन्। सामुदायिक कृषि क्याम्पस स्थापना भएपछि विभिन्न जिल्लाका विद्यार्थी कृषि अध्ययनका लागि यहाँ आएका छन्। न्यून शुल्कमा गुणस्तरीय शिक्षा लिन पाइने भएपछि विद्यार्थीले यो क्याम्पसलाई रोजेका हुन्। पैसा पनि महँगो छ, कलेज पनि अब महँगो भएर अब यहाँ सस्तो पनि छ, अनि पढाइ पनि अब एग्रिकल्चर छ। अरू यहाँ महेन्द्र रत्नमा चाहिँ अनर्स मात्रै छ, हर्टिकल्चर मात्रै छ, तर यहाँ एग्रिकल्चर भएको कारणले चाहिँ म यहाँ आएँ। अनि पूर्वाञ्चलतिर मेरो नाम पनि निक्लिरहेको थियो, त्यही भएर उताबाट यता चाहिँ ट्रान्सफर भएर आयो। कृषि अध्ययनका लागि इलामकै विद्यार्थीलाई पनि जिल्ला बाहिर जानुपर्ने र महँगो शुल्क तिर्नुपर्ने बाध्यता थियो। इलाम नगरपालिकाको सहयोगमा गत वर्षदेखि बीएससी एग्रिकल्चरको अध्यापन सुरु भएपछि विद्यार्थीले सुलभ रूपमा कृषि अध्ययन गर्न पाएका छन्। विज्ञान विषय लिई +2 उत्तीर्ण तथा सिटिभिटीमा कृषि विषय अध्ययन गरेका विद्यार्थीले यहाँ अध्ययन गर्न पाउँछन्। अब यहाँ विद्यार्थीहरू नेपालका विभिन्न भागबाट आइरहेछन्। जस्तो टाढा भनेको नवलपरासीबाट आइरहेछन्, भोजपुरबाट आइरहेछन्, सङ्घसभा, मोरङ, झापा, पाँचथर, धेरै ठाउँबाट आए। सप्तरी तराईका जिल्लाहरू, 2 नम्बर प्रदेशका जिल्लाहरू सप्तरीतिरबाट पनि आइरहेछन् होइन। मधेसी मुलुकका चाहिँ भाइ बहिनीहरू पनि आइरहेछन् र उनीहरू यहाँ आउने भनेको यहाँको इलामको हावापानी हो विशेष आकर्षण गर्ने। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन पाएको यस क्याम्पस सञ्चालनका लागि नगरपालिकाले कार्यविधि नै बनाएको छ। क्याम्पसले 3 जना विद्यार्थीलाई छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। हाम्रो 48 जना विद्यार्थीहरू मध्ये 3 जना चाहिँ हामीले स्कलरसिपमा पढाउनुपर्छ। 45 जनाको हामी फी लिन्छौँ वार्षिक। पुरै यो कोर्सको चाहिँ 4 लाख लिन्छौँ। त्यसबाट पनि चाहिँ भनौँ न रनिङ कस्ट त्यसले पुरा गर्छ भन्ने हामीले लागेको छ। र अरू फिक्स कस्ट जस्तो बिल्डिङ भयो, ल्याब भयो, पुस्तकालय भयो इत्यादिका लागि चाहिँ नगरपालिका प्लस युनिभर्सिटी ग्रान्ट कमिसन र प्रदेश सरकार र नेपाल सरकार र विदेशी एजेन्सीहरूसँग पनि हामी एप्रोच गर्ने पक्षमा छौँ। नगर प्रमुख संरक्षक रहने गरी क्याम्पसको सञ्चालक समिति बनाइएको छ। नगरपालिकाले यस वर्ष क्याम्पसका लागि 10 लाख रुपैयाँ बजेट छुट्याएको छ। स्नातक तहको पठन पाठन सञ्चालन भइरहेको यो क्याम्पसमा अब कृषि संकायमै स्नातकोत्तर तहको अध्ययन पनि सञ्चालन गर्ने तयारी गरिएको छ। ग्यालेक्सी 4K का लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। दोलखाको जिरी नगरपालिकाका कर्मचारीले अत्यावश्यक बाहेकका काम नगर्ने घोषणा गरेका छन्।
सिउरानीका युनाइटेड नेपाल एग्रो मूल खर्कका सञ्चालक अमृत बहादुर कार्कीले प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यलाई सरकारी आवासमा पुगेर अभद्र व्यवहार गरेको आरोपमा कर्मचारीले आजदेखि नगरपालिकामा हुने अत्यावश्यक बाहेकका काम नगर्ने घोषणा गरेका हुन्। बुधबार बिरामी विदामा बसेका प्रमुख प्रशासकीय अधिकृत आचार्यलाई फोनमा गाली गलौज गर्दै आवासमै पुगेर अभद्र व्यवहार गरेको आरोप कर्मचारीहरूले लगाएका छन्। कर्मचारीले आफूहरूको सुरक्षा गर्न र दोषीलाई कानुनी कारबाही गर्न माग गरेका छन्। कोरोना संक्रमण मत्थर भए यता मुस्ताङमा विदेशी पर्यटक बढेका छन्। गएको वर्ष मात्रै 39,000 जना विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेका छन्। यस अवधिमा 48 मुलुकका पर्यटकले मुस्ताङ भ्रमण गरेका हुन्। त्यसमध्ये सबैभन्दा धेरै 33,457 जना भारतीय पर्यटक हुन्। उनीहरूमध्ये अधिकांश मनाङ हुँदै 5,300 मिटर उचाइमा रहेको थोराङला भन्ज्याङ पार गरेर मुस्ताङ आएका हुन्। भ्रमणमा आएका मध्ये 1,566 जना पर्यटक उपल्लो मुस्ताङ समेत पुगेका छन्। कागबेनीदेखि कोरला नाकासम्म उपल्लो मुस्ताङको अर्धनिषेधित क्षेत्र घुम्न विदेशीले 7 दिनका लागि $500 शुल्क बुझाउनुपर्छ। यस्तै मुस्ताङ भ्रमण गर्ने पर्यटकबाट गत वर्ष मात्रै 9,39,00,000 रुपैयाँ राजस्व सङ्कलन भएको अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले जनाएको छ। उजाड पहाड, हिमाली हावापानी, संस्कृति र जीवनशैली, ताल, गुम्बा, मुक्तिनाथ मन्दिर भ्रमणमा विदेशी पर्यटक आकर्षित हुन्छन्। कोरोना महामारी अघि भने वार्षिक 60,000 बढी विदेशी पर्यटकले मुस्ताङ भ्रमण गर्थे। सर्लाहीमा आज बिहान भएका बेग्ला बेग्लै दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। सर्लाहीको पर्सा गाउँपालिकामा करेन्ट लागेर र बरहथवा नगरपालिकामा टिप्परले ठक्कर दिएर 2 जनाको मृत्यु भएको हो। करेन्ट लागेर पर्सा गाउँपालिकाका सुबोध झाको मृत्यु भएको हो। त्यस्तै टिप्परको ठक्करबाट बरहथवा नगरपालिकामा मोटरसाइकल चालक महेन्द्र शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। शाह रौतहटका हुन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। छवटै महानगरका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत पोखरामा 2 दिन चल्ने सम्मेलनमा महानगरको स्वायत्तता र चुनौतीबारे छलफल हुने। काभ्रेमा 1 महिनाको अवधिमा 11 जना डेङ्गुका बिरामी, तनहुँमा पनि ज्वरोका बिरामी बढे। जिल्ला अस्पतालमा दैनिक 100 बिरामी थपिए। गुल्मीको ढुङ्गा खानीमा कामदार सुरक्षा सामग्री बिनै काम गर्न बाध्य। दुर्घटना भए ठेकेदारले क्षति नबेहोर्ने सम्झौता। र मुगुको छायानाथ रारा नगरपालिकामा बनाइएका अधिकांश सडकको अवस्था दयनीय। सडक रक्षकको नाममा अस्वाभाविक खर्च, सुधारमा चासो नै दिइएन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।